ल नमस्कार सबैमा साहेब ग्लोबल स्टडीमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी कुरा गर्छौं एकाउन्टिङ फर लेबर जुन 12 क्लासको एकाउन्ट सब्जेक्टमा दिएको छ। ल अब हामी के गरौँ त सुरु गरौँ अब यसलाई है। यो लेबर के हो अलिकता यसको बारेमा हामी के गरौँ त बुझौँ है। यो लेबरको बारेमा है यहाँहरु त जसरी मलाई एक्जाम्पलको थ्रु म चाहिँ बुझाइरहेछु है। यो लेबर के हो अलिकता हेर त यहाँ जसरी मानौ यो चाहिँ भन्नाले राम के हो त एउटा वर्कर हो है। ध्यान दिनुलाई राम भनेको के हो त एउटा वर्कर हो है। यसले चाहिँ काम गरिरहेको छ डाबर कम्पनीमा है। यहाँ ध्यान दिनुस् त डाबर कम्पनी है। ध्यान दिनुलाई यो राम भनेको चाहिँ के हो त वर्कर हो। यसले काम गरिरहेको छ वर्क कहाँ गरिरहेको छ त डाबर कम्पनीमा है। यसले कहाँ काम गरिरहेको छ त डाबर कम्पनीमा काम गरिरहेको छ है। अब ध्यान दिनुस् है। अब रामले काम गरेको बापत जसरी मानौ कि डाबर कम्पनीले कुनै सामान बनाइरहेको छैन त्यहाँ चाहिँ राम काम गरिरहेको छ। रामले आफ्नो फिजिकली वर्क पनि त्यहाँ गरिरहेको छ। रामले आफ्नो स्किलको चाहिँ त्यहाँ प्रयोग गरिरहेको छ है। भन्नुको अर्थ वस्तुहरू कुनै सामानहरू चाहिँ बनाइरहेको छ कहाँ त डाबर कम्पनीमा कसले त रामले है। अब ध्यान दिनुस् है। रामले काम गरेको बापत ध्यान दिनुस् है। रामले काम गरेको बापत यो डाबर कम्पनीले चाहिँ के दिने गर्दछ त रामलाई ज्याला दिने गर्दछ है। वेजेस वेजेस एन्ड स्यालेरी है दिने गर्दछ। कसले त रामले दिने गर्दछ डाबर कम्पनीले दिने गर्दछ है। अब ध्यान दिनुस् है। साथै कम्पनीले बोनस पनि दिने गर्दछ है। त्यसैगरी डियरनेस एलावेन्स पनि दिने गर्दछ हैन। कसले त डाबर कम्पनीले है। ध्यान दिनु ल काम गरेको बापत है। अब यसको साथसाथै अझ पनि फ्यासिलिटीहरू चाहिँ डाबर कम्पनीले दिइरहेको छ जसमध्ये यहाँ रहेको छ सब्सिडिज फुड भन्नाले खाने पिउने सम्बन्धित कुराहरूको पनि फ्यासिलिटी दिएको छ सामानहरूको फ्यासिलिटी दिएको छ। त्यसैगरी राम यदि कुनै बेला बिमार पर्यो भने त्यसको लागि चाहिँ डाबर कम्पनीले मेडिकल सर्भिसको पनि चाहिँ सुविधा दिएको छ। मेडिकल सर्भिसेसको पनि सुविधा दिएको छ। त्यसैगरी ध्यान दिनुस् है। त्यसैगरी रामले जसरी मानिहालौँ कि कहिलेकाहीँ छुट्टीको दिनमा घर बसिरहेको छ या बिदामा कहीँ बाहिर जानु भएछ भने त्यति बेला पनि तलबी बिदाको पनि सुविधा दिएको हुन्छ जसलाई चाहिँ हामी होलिडे पे भन्ने गर्दछौँ है। ध्यान दिनुलाई त्यसैगरी राम जसरी मानव वर्कर छ उसले जुन घरमा बसिरहेको छ त्यसको पनि सुविधा चाहिँ कम्पनीले नि दिएको छ भन्नाले हाउजिङको पनि सुविधा कसले दिइरहेको छ त कम्पनीले नि दिइरहेको छ। त्यसैगरी यदि मानिहालौँ रामको यदि बच्चाहरू छ भने तिनीहरूको बच्चा रामको बच्चा यदि कुनै स्कुल या कलेजमा पढिरहेको छ भने त्यसको लागि पनि चाहिँ सुविधा दिएको हुन्छ हैन। जसरी चिल्ड्रेन स्कुल या कलेज फी पनि को सुविधा दिएको छ। साथै रामको जुन चाहिँ नाममा कन्ट्रिब्युसन प्रोभिडेन्ट फन्ड जम्मा गरिरहेको छ कम्पनीले त्यो पनि त्यसको पनि सुविधा चाहिँ दिइरहेको छ। जसरी यहाँ कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड है यसको पनि सुविधा दिएको छ कम्पनीले। त्यसैगरी जब राम भन्नाले जब त्यो वर्कर्स रिटायर हुन्छ भने त्यति बेला चाहिँ पेन्सनको पनि सुविधा दिएको छ।
पेन्सनको पनि सुविधा दिइरहेको छ। भन्नुको अर्थ रामले काम गरेको बापत यति खर्चहरू चाहिँ राममाथि कसले गरिरहेको छ त? यो डाबर कम्पनीले गरिरहेको छ है, ध्यान दिनुलाई। यानि कि यति सर्भिसहरू चाहिँ कसले प्रोभाइड गरिरहेको छ त? डाबर कम्पनीले चाहिँ गरिरहेको छ है। प्रोभाइड कसले गरिरहेको छ त? डाबर कम्पनीले गरिरहेको छ है, ध्यान दिनुलाई। अब ध्यान दिनुस् है, यानि कि रामले काम गरेको बापत जति सेवा सुविधाहरू पाइरहेको छ, यानि कि डाबर कम्पनीले जति खर्चहरू गरिरहेको छ, यो टोटल खर्चलाई नै ध्यान दिनुलाई, यो टोटल खर्चलाई नै के भन्ने गरिन्छ त? लेबर कस्ट भन्ने गरिन्छ है। यानि कि डाबर कम्पनीले जे जति राममाथि हैन खर्च गरिरहेको छ, त्यो टोटल खर्चलाई नै के भन्ने गरिन्छ त? लेबर कस्ट भन्ने गरिन्छ है। यो चाहिँ हाम्रो रह्यो लेबरको चाहिँ हैन, लेबर कस्टको चाहिँ कन्सेप्ट है। अब यसको मिनिङ र डेफिनिसन हामी के गर्छौँ त? कुनै अर्को क्लासमा चाहिँ गराइदिन्छु है। एउटा थ्योरीको छुट्टै चाहिँ क्लास बनाइदिन्छु है। ल अब हामी के गरौँ त? यसलाई मेटौँ है। अब यसको चाहिँ न्युमेरिकल प्रब्लमतिर जाऊ है। अब यसलाई के गरौँ हामी त? मेटौँ है। ल अब हेर, त्यहाँ यो च्याप्टरमा चाहिँ दुईटा मेथड्स दिएको छ हैन, दुईटा सिस्टम दिएको छ, जसमध्ये यहाँ हेर त म लेखिरहेको छु यहाँ है, सिस्टम फॉर वेजेस पेमेंट, सिस्टम फॉर वेजेस पेमेंट। अब यहाँ ध्यान दिनुस् है, यानी कि यहाँ ए नम्बरमा रहेको छ टाइम रेट सिस्टम, टाइम रेट सिस्टम हैन। अनि बी नम्बरमा यानी कि अर्को नम्बरमा पीस रेट सिस्टम। यो च्याप्टरमा दुईटा चाहिँ सिस्टम दिएको छ है, कसरी हामी वेजेस पेमेन्ट गर्ने भनेर दुईटा चाहिँ सिस्टम दिएको छ, जसमध्ये एउटा छ टाइम रेट सिस्टम, अर्को छ पीस रेट सिस्टम है। ल अब हामी चाहिँ के गरौँ त? कुरा गरौँ के को बारेमा त? टाइम रेट सिस्टमको बारेमा है। यो ए नम्बरको बारेमा हामी के गरौँ? कुरा गरौँ त? टाइम रेट सिस्टम। ध्यान दिनुलाई, यो टाइम रेट सिस्टम हो के है, यसको बारेमा अलिकता हामी के गरौँ त? जानौँ है। टाइम रेट सिस्टममा जसरी वेजेस पेमेन्ट कसरी गरिन्छ भने यहाँ हेर्नुस् है, यो मेथड्स अन्तर्गत, यो सिस्टम अन्तर्गत चाहिँ लेबरहरूको यानी कि वर्कर्सहरूको टाइमको आधारमा चाहिँ वेजेस पेमेन्ट गरिन्छ है। यहाँ चाहिँ युनिटसँग कुनै मतलब छैन है। जसरी मानौ कुनै लेबरले बिहान 10 बजे आयो, काम उसले बेलुका 4 बजेसम्म या 5 बजेसम्म गर्यो है, त एक दिनमा कति घण्टा काम गर्यो हैन, त्यसको आधारमा या त मानौ कि एक हप्तामा कति घण्टा काम गर्यो, त्यो टोटल्स आवरलाई जोडेर हामी 1 घण्टा बराबर कति रुपैयाँ दिइरहेको छ त्यसले मल्टिप्लाई गरेर हामी के गर्दिन्छौँ त? यसको टोटल वेजेस निकाल्ने गर्छौँ है। भन्नुको अर्थ जसरी मानौ कि कुनै लेबरले आयो दिनभरिमा 4 घण्टा, 5 घण्टा, 7 घण्टामा मानौ कि 2वटा सामान बनायो हैन, मानौ कि कुनै फ्याक्ट्रीहरू छ त्यसमा 2वटा सामान बनायो या 4वटा सामान बनायो या 3वटा सामान बनायो भने त्यसलाई उसले जति टाइम बस दिन्छ, जति घण्टा काम गर्छ कम्पनीमा, त्यतिकै घण्टाको आधारमा हामीले के गर्नुपर्छ त? वेजेस तिर्नुपर्छ है, यो मेथड्स अन्तर्गत है। जसरी यो मेथड्स अन्तर्गत चाहिँ हामी फर्मुला एउटा लेख्दिरहेछु है। फर्मुला ध्यान दिनुलाई, फर्मुला के रहेको छ? कसरी हामी निकाल्ने टोटल वेजेस त है। हेर त्यहाँ टोटल वेजेस इक्वल टु टोटल आवर वर्क इन्टु वेजेस रेट पर
आवर है, पर आवर। ध्यान दिनु है। यसैलाई और यहाँ र त औरमा एक्चुअल टाइम टेकन इन्टु वेजेज रेट पर आवर है, पर आवर है। या यसलाई औरमा सर्टकटमा हामी हैन टी इन्टु आर पनि लेख्न सक्छौँ है, यानी कि टाइम इन्टु रेट पनि लेख्न सक्छौँ है। त यो त हाम्रो रह्यो टाइम रेट सिस्टमको चाहिँ फर्मुला है। अब यसको मैले के गराइदिएँ, एउटा इक्जाम्पल चाहिँ गराइदिरहेको छु है। यो चाहिँ मेथड्सको यानी कि टाइम रेट सिस्टमको एउटा इक्जाम्पल चाहिँ गराइदियो है। ल हेरौँ त इक्जाम्पल के छ है। ल अब यसलाई म मेटेँ है, एउटा इक्जाम्पल चाहिँ गराइदियो है। ल मैले इक्जाम्पल लेखिरहेको छु टाइम रेट सिस्टमकै, ध्यान दिनु होला है। यहाँ इक्जाम्पल हेर्नुस् त, यहाँ जसरी राजेश अ वर्कर of Kathmandu garment industry हैन, industry complete a job in 50 hours है, 50 hours। wages rate per hour is रुपीज मानिहाल्नुस् 2 है, 2 रुपैयाँ। ठीक, या यसलाई नि 20 गरिदिनुस् है, 20 गरिदिनुस् है। अब यहाँ रिक्वायर्डमा के सोधिरहेको छ, रिक्वायर्डमा जसरी टोटल वेजेज अफ राजेश, टोटल वेजेज अफ राजेश हैन, राजेशको चाहिँ टोटल वेजेस कति हुन जान्छ है। त यो त हाम्रो इक्जाममा चाहिँ एकदमै सर्ट क्वेसन दिने गरिन्छ हैन। त्यही भएर मैले गिभन डाटा नलेखेर डाइरेक्ट फर्मुला लगाएर म बनाइदिरहेछु है। हेर्नुस् त, या त गिभन डाटा नै लेख्न मन लाग्यो भने यसरी लेख्नु होला हामी है, सोलुसन लेखेर है। यहाँ हामी के गरौँ त, गिभन लेखिदिनुस् है। यहाँ हेर त, टोटल आवर वर्कड कति दिएको छ, 50 आवर्स हैन, 50 आवर्स। वेजेस रेट पर आवर इक्वल टू रुपीज कति भनिदियो, 20 रुपियाँ है। अब यसमा के भनिरहेछ निकाल्नको लागि, टोटल वेजेस भनिरहेछ निकाल्नको लागि है। त हामी यहाँ लेखिदिनुस् हैन, हामी यहाँ लेखिदिनुस् टोटल वेजेस इक्वल टू वाट है। अब फर्मुला हामी कसरी लगाउने, यहाँ हेर त, हामी लेख्ने तल वी हैव हैन, वी हैव टोटल वेजेज इक्वल टू, फर्मुला के लेखाए थिए मैले, फर्मुला के लेखाए थिए, टोटल आवर वर्कड इन्टु वेजेज रेट पर आवर है, पर आवर भन्नाले यहाँ रहता टोटल आवर वर्क कति रहेको छ, कति घण्टा, त यहाँ 50 घण्टा हैन, 50
आवर्स इन्टु रुपीज 1 घन्टा बराबर कति रुपैयाँ त 20 रुपैयाँ है इक्वल टु यो कति भइहाल्छ रुपीज एन्सर भन्नुको अर्थ राजेशलाई चाहिँ टोटल वेजेस कति पेमेन्ट गर्नुपर्छ त 1000 रुपैयाँ चाहिँ पेमेन्ट गर्नुपर्दछ है। ल अब चाहिँ ल है यहाँ ध्यान दिनुहोस् है। ल अब त यो चाहिँ हाम्रो इक्जाम्पल भयो टाइम रेट सिस्टमको है। अब हामी के गरौँ अर्को मेथड्सतिर जाउँ है। पीस रेट सिस्टमतिर अब हामी जानुस् है। अब पीस रेट सिस्टममा अब जानुस् हामी। अब पीस रेट सिस्टम के हो त्यसको बारेमा अलिकता बुझौँ अनि त्यसको पनि एउटा इक्जाम्पल म बताइदिन्छु है। ल यो पीस रेट सिस्टम है ध्यान दिनुस् त। अर्को रहेको छ हाम्रो पीस रेट सिस्टम। पीस रेट सिस्टम ध्यान दिनु है। अब यो पीस रेट सिस्टम के हो अब यसमा कसरी वेजेस तिर्ने गरिन्छ है। पीस रेट सिस्टममा चाहिँ युनिटको आधारमा चाहिँ वेजेस तिर्ने गरिन्छ। अब युनिट भन्नाले जसरी म बुझाइदिउँ कि मानौ कुनै चाहिँ इम्प्लोइले बिहान 10 बजे आयो है 10 बजेदेखि लिएर बेलुका 4 बजे या 5 बजेसम्म उसले काम गर्यो। त्यो 4-5 बजेसम्म 10 देखि लिएर 4-5 बजेसम्म यानि कि 5-6 घण्टामा त्यो वर्कर्सले जतिवटा सामान बनाउँछ त्यतिकैवटाको उसले के पाउँछ त वेजेस पाउने गर्दछ है यो मेथड्समा। यसमा टाइमसँग कुनै मतलब छैन। तपाईँ 3 घण्टामा एउटा सामान बनाउनुस् या 4 घण्टामा बनाउनुस् या 2 घण्टामा बनाउनुस् त्यससँग कुनै मतलब हुँदैन। के को आधारमा चाहिँ यो मेथड्समा वेजेस पेमेन्ट गरिन्छ त पीसको आधारमा चाहिँ गरिन्छ है। जसरी यसको पनि मैले के गरिरहेको छु फर्मुला लेखाइदिरहेको छु। यो सबैको थ्योरी चाहिँ अर्को कुनै क्लासमा गराइदिन्छु है। ल त हेर त यहाँ फर्मुला यसको के भइहाल्छ हेर त। फर्मुला भन्नाले यानी कि टोटल वेजेस इक्वल टु टोटल आउटपुट produced into wages rate per unit के मा त युनिटमा है पर युनिट हैन। औरमा यसैको फर्मुला और लेखिहालौँ unit produced into wages rate per unit है ध्यान दिनुलाई। ल यो त रह्यो हाम्रो चाहिँ पीस रेट सिस्टमको चाहिँ फर्मुला है। अब यसको चाहिँ के गरौँ एउटा इक्जाम्पल चाहिँ गराइदियो है। म यहाँ इक्जाम्पल लेखिरहेको छु है ध्यान दिनुलाई। इक्जाम्पल यहाँ ध्यान दिनुस् है। जसरी मिस्टर राम बहादुर a worker of Nepal garment industry ठीक ल यानी he produced 2000 units है ना। he received wages rupees
टू पर युनिट, यहाँ ध्यान दिनु है, पर युनिट्स ध्यान दिनु है। रिक्वायर्ड पनि लेखिहालौँ। रिक्वायर्डमा टोटल वेजेस अफ मिस्टर राम बहादुर, मिस्टर बहादुर है। ल अब यो क्वेसन अलिकता बुझ्यो त। हेर त, मिस्टर राम बहादुर चाहिँ के हो त? एउटा वर्करको हो। कहाँको त? नेपाल गार्मेन्ट इन्डस्ट्रीको है। राम बहादुरले कति युनिट प्रोड्युस गरिरहेको छ? 2000 युनिट कुनै सामान प्रोड्युस गरिरहेको छ, उसले बनाइरहेको छ है। अब ध्यान दिनु यहाँ, ही रिसिभ वेजेस ₹2 पर युनिट, यानी कि राम बहादुरले 1 युनिट बराबर 2 रुपैयाँ चाहिँ वेजेस पाइरहेको छ है, ज्याला पाइरहेको छ। अब रिक्वायर्डमा भनेको छ टोटल वेजेस अफ मिस्टर राम बहादुर, यानी कि राम बहादुरको टोटल वेजेस कति भयो त्यो अब बनाइदिनुस् है, निकाल्नको लागि भनिरहेको छ है। त यसलाई हामी के गर्नु छैन, सोलुसन गरिदिनुस् हैन। यहाँ गिभेन डाटा लेखिदिनु होला है, गिभेन पनि लेखिदिनुस् यहाँ है। हेर त, जसरी यसमा गिभेन डाटामा हेर त, यहाँ युनिट प्रोड्युस्ड कति रहेको छ? 2000 युनिट्स हैन। वेजेस रेट, वेजेस रेट पर युनिट, पर युनिट्स इक्वल टू रुपीज कति भनिरहेको छ? 2 रुपैयाँ। अब यहाँ भनिदियो टोटल, टोटल वेजेस इक्वल टू वाट हैन, टोटल वेजेस इक्वल टू वाट भनिदियो हैन, सोधियो हैन। त अब हामी यहाँ लेखौँ, अब हामी यहाँ लेखौँ वी हैव हैन टोटल वेजेस, टोटल वेजेस इक्वल टू फर्मुला के भइहाल्छ? युनिट प्रोड्युस्ड इन्टु वेजेस रेट पर युनिट्स हैन, वेजेस रेट पर युनिट है। ल अब यहाँ राखिदिनुस्, टोटल युनिट प्रोड्युस्ड कति युनिट रहेको छ? 2000 युनिट इन्टु रुपीज 1 युनिट बराबर कति रुपैयाँ? त 2 रुपैयाँ भनेको छ है। त भन्नाले यहाँ टोटल वेजेस कति भइहाल्छ? रुपीज 4000, रुपीज 4000 एन्सर। भन्नाले रामको चाहिँ, मिस्टर राम बहादुरको टोटल वेजेस कति भयो त? 4000 रुपैयाँ भयो है। मैले यो च्याप्टरमा दुईटा यसको कन्सेप्ट पनि बताएँ, साथै यसमा दुईटा मेथड्स पनि बताएँ, दुईटै मेथड्सको हैन मिनिङ पनि बुझाएँ र त्यसको फर्मुला पनि बताएँ र इक्जाम्पल पनि के छ बताइदिए है। यो चाहिँ भयो पार्ट 1। अब यसैको चाहिँ अर्को पार्टमा, अर्को क्लासमा चाहिँ हामी के गर्छौँ त, केही बुकबाट क्वेसन चाहिँ बताइदिन्छु है। ल त आजको लागि यतिकै। ल अब हामी चाहिँ के गर्छौँ त, नेक्स्ट क्लासमा भेट्छौँ है। ल नमस्कार सबैमा, नमस्कार।